कसैले भन्नुभएको छैन सर अहिले एसाइनमेन्ट अनि अरू प्र्याक्टिकलहरूले गर्दा पहिला टाइम सरहरूको फेरि इक्जाम पनि रहेछ काठमाडौँमा रहेछ कसैले भन्नुभएको म चाहिँ यस्तो हेर्छु है तिमीहरूको पहिलाको सेम पनि तिमीहरूसँग फेस टु फेस अथवा इन्डिभिजुअली त्यो उस गर्न पाइएको थिएन म तिमीहरूको भाइबा लिन्छु है फिजिकल्ली अनलाइन भाइबा होइन फिजिकल्ली अहिले त फिजिकल्ली मिल्दैन र के छ अरू सरहरूको फिजिकल्ली लिइराख्नु भयो एसेसमेन्टहरू अनलाइन ठिक छ त्यसको हामी पछि सल्लाह गरौँला 1-2 दिनमा अहिले क्लास गरौँ है त अनलाइन एसेसमेन्ट ठिक होला त अरूको पनि भइरहेको रहेछ अनलाइन एसेसमेन्ट अर्को को भइरहेछ भन्नाले अर्को कसले लिइरहेछ अरू फ्याकल्टीहरूको अरू इयरहरूको कस्तो एमसीक्यू लिनुभयो कि के लिनुभयो अरू साथी के छ एमसीक्यू लिइराख्नु भएको छ तिमीहरू भन्नाले कलेज नै होइन र अहिले घर त के छ यहीँ अब कास्की जिल्लाकै भित्रको भयो त यहीँ भइहाल्यो अरू त घर गएन होला नि सर कतिपय बिरामी छन् कतिलाई कोरोना पनि लागेको छ रिसेन्टली धेरै जनाहरूलाई पोजिटिभ देखिया खबर आएको छ त्यही भएर हाम्रै क्लासको पनि कति जनालाई देखेछ ल ठिकै छ त्यसो भए अप्सन अब दुईटा के हुन सक्छ भन्दाखेरि अनलाइन भाइबा अथवा अनलाइन त्यो अब एमसीक्यू मोडल अथवा अर्को सब्जेक्टिभ मोडल ती दुईटामा चाहिँ एउटा गरौँला है त सर अनि यो सब्जेक्टमा के सर त्यो न्युमेरिकललाई फोकस चाहिँ कुन पार्ट हो सर ट्रान्सफर्मेसनबाट हजुर कोअर्डिनेट ट्रान्सफर्मेसन हामीले जुन अगाडि गर्यौं नि वाला के त्यहाँबाट अब तिमीहरूको अनि त्यो भयो अनि हाम्रो जुन इलिप्सोइडको जति पनि त्यो ज्योमेट्रीहरू थियो नि फ्ल्याटनिङहरूको कुराहरू अनि मेरिडियन आर्कको जुन फर्मुलाहरू छ नि यम र यनको त्यो युज गरेर अनि त्यसपछि अरू के हुन सक्छ यसमा एस्ट्रोनोमिकल ट्रायंगलको भइहाल्यो हैन म त्यो एस्ट्रोनोमिकल ट्रायंगलको जुन मैले अघिल्लो क्लासमा तिमीहरूलाई गरा त्यो उस गरेको थिएँ नि यो एसके डुग्गलबाट एक्सट्र्याक्ट गरेर राखेको थिएँ नि त्यसलाई चाहिँ रिफर गर हैन अनि एउटा चाहिँ अब लास्ट च्याप्टरमा आउँछ यो टाइम सिस्टमको जीएमटी र अब लोकल मिन टाइम हैन सोलर टाइम सिड्रल टाइमको कुराहरू त्यहाँबाट मोटामोटी यिनै हो न्युमेरिकलहरू आउने जस्तो सर क्वेशनहरु हाल्दिनु न पीडीएफ बनाएर एउटा पढ्न सजिलो हुन्छ अब सबै यही पीडीएफ भित्रकै कुराहरू हुन् अब यसमा चाहिँ कुनै कुनै अब अलिकति रिजनिङ टाइपको क्वेशनहरु पनि आउन सक्छ अरु थ्योरिटिकल कुराहरू त्यो चाहिँ अब तपाईहरुले बुझेकै कन्सेप्टबाट युज नोट चाहिँ सबै आज हाल्दिनु न हामी अनि क्लास चाहिँ लिइराखौँला बरु नोट नजिक आइसकेछ एक्जाम हुन्छ हुन्छ म राखिदिन्छु ल तिमीहरुको म्याक्सिमम अब यो आज 17 18 19 20 म्याक्सिमम 20 गतेसम्म मैले यो एस्टिमेट गरेछु यो टाइम हैन पढाउने जस विदिन म आजै राख्दिम ल सबै राख्नु न त केही भएन त्यसलाई ओके सुरु गरौँ अघिल्लो क्लासमा हामी बत्तीको थियो है अघिल्लो क्लास पढ्दा पढ्दै हजुर सर ओके है यो प्रिसिसन ओके अब यो मोमेन्टमको कुरामा आएर हामी अड्केका थियौं अघिल्लो उसमा यसैमा अब यसमा 3 प्रकारको मोसनहरु हुने भयो है अब एक्सटर्नल फिजिकल्ली हाम्रो फोर्स एप्लाई नभए पनि एक्सटर्नल फोर्सले गर्दाखेरि सर्टेन भेरिएसन त्यो रोटेटिङ बडीमा आउने भयो कस्तो कस्तो खालको मोसन अथवा कस्तो कस्तो खालको त्यसले प्रोड्युस गर्छ भन्दाखेरि
एउटा प्रिसिसन टाइपको मोसन क्रिएट गर्ने भयो। अनि अर्को चाहिँ नोटेसन टाइपको। अब नोटेसन पनि दुई प्रकारको हुन्छ है, एउटा फोर्स नोटेसन भन्छ अनि अर्को फ्री नोटेसन भन्छ। अब यो फ्री नोटेसन भनेकै यो पोलार मोसन पनि भन्न सकिन्छ। यो हाम्रो जुन जेरो टर्क प्रोड्युसेस पोलार मोसन छ यसलाई हामीले फ्री नोटेसन भन्छौँ। अनि यो चेन्जिङ टर्क प्रोड्युसेस द फोर्स नोटेसन भनेको नर्मल्ली न्युटेसन अथवा फोर्स न्युटेसन है। यी दुईटा एउटा पार्ट भयो। अनि अर्को चाहिँ एउटा प्रिसिसन भइहाल्यो है। अब प्रिसिसनको कुरा हामीले यो हेरेको थियौँ। यसको तिमीहरूलाई मैले एउटा युट्युब भिडियो है, अब यसमा चाहिँ के बुझ्न पर्यो भन्दाखेरि मेन रिफरेन्स हाम्रो भनेको के हो भन्दाखेरि प्रिसिसनको लागि के हुनुपर्छ भन्दाखेरि अर्थको जुन हाम्रो टेरेस्टेरियल पोल र टेरेस्टेरियल पोलबाट एक्सटेन्ड भएर हाम्रो सेलेसियल पोल जान्छ माथि होइन। अनि सेलेसियल एक्सिस भन्छ, सेलेसियल एक्सिसको रोटेसन भन्छ। अनि त्यसपछि हाम्रो अर्को छ इक्लिप्टिक। एउटा हाम्रो सेलेसियल इक्वेटर भयो, अर्थकै इक्वेटरलाई तन्काएपछि सेलेसियल इक्वेटर हुने हो। अनि अर्को हाम्रो इक्लिप्टिक छ होइन। हो त्यो सेलेसियल नर्थ पोलको जुन हाम्रो एक्सिस हुन्छ, सेलेसियल नर्थ पोल र सेलेसियल साउथ पोलबाट पास भएको एक्सिसले इक्लिप्टिकको नर्थ पोल र साउथ पोललाई एज अ सेन्टर मानेर रिभल्भ गर्यो अथवा सेन्टर मानेर त्यसलाई सेन्टर मानेर त्यो रेस्पेक्टमा चाहिँ मुभ भयो भने हामीले त्यो मोसन अफ अर्थ अथवा त्यो मोसन अफ कुनै पनि हेभेन्ली बडिजको यदि स्टडी गरिन्छ भने त्यसलाई हामीले प्रिसिसन भन्छौँ। जस्तो हाम्रो अब इक्लिप्टिक प्लेन छ अहिले हेरौँ। अहिले भर्टिकल्ली यहाँ देखाउँदाखेरि अझ बुझिन्छ है। अनि यो वान साइकल कम्प्लिट गर्नको लागि यसलाई 26,000 इयर्स लाग्छ है। यो भनेको एकदमै धेरै लेन्थ अफ टाइम। जस्तो यहाँ यताबाट अर्थबाट आएको अनि हाम्रो यो सेलेसियल पोल भयो होइन। यो हाम्रो यो एक्सिसले यो हाम्रो नर्थ इक्लिप्टिक पोल हाम्रो इक्लिप्टिकको परपेन्डिकुलरमा एक्सटेन्ड भएको यो एक्सिसलाई एज अ सेन्टर मानेर रिभल्भ हुन्छ अथवा यसरी मोसन गर्छ भने यस्तो खालको मोसनलाई हामीले प्रिसिसन भन्छौँ है। अनि यो वान कम्प्लिट साइकल यसले कम्प्लिट गर्नको लागि 26,000 इयर्स चाहिँ लाग्ने भयो। अनि अब यसैसँग अर्को के जोडिन्छ भन्दाखेरि एउटा यस्तो खालको मोसन भयो। अनि यसैसँग जोडिने भनेको फोर्स न्युटेसन है। अब मैले तिमीहरूलाई एउटा यो लिङ्क पनि यहाँ राखेको छु है। यो कहाँ छ त्यो, एउटा प्रोफेसरले ल्याबमा एक्सपेरिमेन्ट गरेको डिफ्रेन्ट त्यो यस्तो फिजिकल प्र्याक्टिकल के अरे फिजिकल एक्सपेरिमेन्टहरू छन्। त्यो हेऱ्यो भने एकदमै त्यो रेकमेन्ड गर्छु है म तिमीहरूलाई। यसो टाइम भयो बेला त्यो इन्ट्रेस्टिङ छ, त्यो हेर्दा हुन्छ। त्यसको मैले यता कता राख्नुपर्छ है, ठिक छ। त्यो नत्रै म यो अपलोड गर्ने बेला त्यो राखिदिउँला है त्यसको लिङ्क। अनि अब यही प्रिसिसनसँगै यी अरू कुरा त्यही कुराहरू नै, यहाँ त्यस्तो धेरै कुराहरू केही छैन। अनि यो प्रिसिसनसँगै आउने कुरा एउटा प्रिसिसन भनेको हाम्रो अब यो हाम्रो के हुन्छ, इक्लिप्टिक पोललाई चाहिँ हाम्रो सेलेसियल पोलले रिभल्भ गर्यो भने चाहिँ त्यसलाई सेन्टर मानेर गर्यो भने द्याट प्रोड्युस प्रिसिसन होइन। अनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो अर्थ चाहिँ के हुन्छ, एउटै ठाउँमा त बस्दैन, चेन्ज भइरहेको छ। अथवा अर्थको मात्र कुरा भएन, हाम्रो सन भयो, अब हाम्रै नेचुरल स्याटेलाइट मुन भयो, कहिले नजिक आउने कहिले टाढा जाने होइन। यस्तो खालको जुन एकदमै
यो डिस्टेन्सको भेरिएसनहरू हुन्छ हेभेन्ली बडिजको, यसले गर्दाखेरि थोरै त्यसमा त्यो जुन एउटा कन्स्ट्यान्ट रूपमा चलिरहेको टर्क थियो त्यसमा थोरै फ्लक्चुएसन आउँछ हैन। हो त्यस्तो पिरियोडिक फङ्सन के अरे पिरियोडिक फ्लक्चुएसन भन्छ। जस्तो अब मुन एकदमै नजिक आउँदा के हुन्छ, त्यसको ग्राभिटेसनल फोर्सले गर्दाखेरि हाम्रो अर्थमा पनि अलिकति हैन ओशनिक मुभमेन्टहरू धेरै हुन्छ त्यो। अनि अब त्यो सनको केसमा पनि त्यही हो। अब सन हाम्रो अब एपिहेलियन र पेरिहेलियन भन्छ हैन, एकदमै नजिक पुरै एकदमै टाढाको अवस्थामा चाहिँ त्यो सोलर ग्राभिटेसनल पुलले गर्दा पनि सर्टेन त्यो प्रोड्युस गर्ने नै भयो। अब यहाँ सन र मुनको मात्र कुरा भएन कि यहाँ त अरू पनि प्लानेटहरू छन्। हो यस्तो खालको डिफ्रेन्ट यो यिनीहरूको पिरियोडिक मोसनले गर्दाखेरि अथवा यिनीहरूको चेन्जिङ मोसनले गर्दाखेरि यो प्रिसेसनमा आउने फ्लक्चुएटिङ मुभमेन्टलाई नै हाम्रो के भन्छ भन्दाखेरि न्युटेसन भन्छ। अनि यो न्युटेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा साइनोसोइडल वेभ क्रिएट गर्दै मुभ हुने भयो क्या। जस्तो हाम्रो प्रिसेसनको यो ब्लू कलरले देखाएको छ भनेपछि न्युटेसन भनेको हाम्रो के भयो, कुनै एउटा ठाउँबाट अथवा अब यसलाई नै हामीले अब स्टार्टिङ मान्यौँ भने इट मुभ्स लाइक अ साइनोसोइडल वेभ हैन। यसको मोसनलाई हामीले ट्र्याक गर्दाखेरि साइनोसोइडल वेभमा चाहिँ गएको जस्तो फिल हुन्छ। अनि यसमा चाहिँ के भनिन्छ भन्दाखेरि एम्प्लिट्युड जस्तो यो एम्प्लिट्युड भनेको जस्तो हाम्रो प्रिसेसनको यो ब्लू लाइन छ, यहाँबाट कति माथि यहाँबाट कति लेफ्ट अथवा राइट भनौँ न, यसरी हेर्दा यसको एम्प्लिट्युड भनौँ। एम्प्लिट्युड चाहिँ नर्मल्ली 9 सेकेन्ड भनेर चाहिँ त्यहाँ लेखिएको छ हैन। अनि नर्मल्ली यसको जुन हामीले वान क्रेस्ट टु एनदर क्रेस्ट भनेर वेभ लेन्थको रूपमा हामीले नर्मल्ली त्यो वेभहरूलाई हेर्छौँ। यसमा पनि के हुन्छ भन्दाखेरि यसको पिरियड भनेको चाहिँ जस्तो 18.6 इयर्स भनौँ, 18.5 वर्ष भन्न खोजेको। जस्तो यहाँबाट तिम्रो यो माउसको क्रसर देखेछौ हैन, यहाँबाट तिम्रो चाहिँ वान कम्प्लिट साइकल भनेको यसरी तल आएर यसरी माथि आउनु पर्यो हैन। भनेपछि जहाँ जुन ठाउँबाट आएको थियो त्यही ठाउँमा त नभनौ, त्यही वेभको चाहिँ क्रेस्ट भइहाल्यो अथवा यसलाई एउटा स्टार्टिङ पोइन्ट भनौँ न। एकछिन है, ओके। यसको एम्प्लिट्युड भनेको 9 सेकेन्ड हुन्छ र अनि यसको टाइम पिरियड अथवा यसको पिरियड भनेको यहाँबाट मुभ हुँदै यहाँ आउनको लागि इट टेक्स अलमोस्ट 18.6 इयर्स भनेर भनिन्छ। यो भनेको अब यसलाई किन फोर्स न्युटेसन भनियो भन्ने कुरा भनेको त्यही अघि मैले जुन भने नि हाम्रो डिफ्रेन्ट हेभेन्ली बडिजहरूको चाहिँ यो भेरिएसन, यो यसको पोजिसन भेरिएसन हुन्छ हैन, कहिले नजिक आउने कहिले टाढा आउने भन्न खोजेको अरूले फोर्स गरिदियो भन्ने हिसाब सेन्समा भयो क्या हैन। अब मुनले हैन, अब सनले भयो, अब डिफ्रेन्ट अब अरू स्टारहरूको कुराहरू आउँछ, अरू बाह्य शक्तिहरूले चाहिँ त्यसमा चाहिँ इम्प्लिकेसन गर्यो, त्यसमा इम्प्लिमेन्ट गरेर अनि एम्प्लिट्युडको रूपमा चाहिँ त्यो मुभ हुन थाल्यो भन्ने कुराले यसलाई फोर्स न्युटेसन पनि भनिन्छ। अनि अर्को पोलार मोसन अथवा फ्री न्युटेसन भनेको यो केसँग रिलेटेड छ भन्दाखेरि हामीले सुरुको क्लासमा पनि जस्तो पढेका थियौँ, पहिल्यै सुरुकै क्लासमा जियोडेसीकै, जस्तो हाम्रो पोलार एक्सिस अथवा हाम्रो जुन मिन रोटेसन अफ अर्थको जुन हाम्रो एक्सिस छ त्यो के हुन्छ, सधैँ चेन्जिङ हुन्छ हैन। भनेको एउटा कन्स्ट्यान्ट हुँदैन हैन, डिफ्रेन्ट जियोडाइनामिकल फेनोमेननले गर्दाखेरि त्यो कन्स्ट्यान्टली चेन्ज भइरहेको हुन्छ। हो त्यो चेन्ज भएको मोसन जुन छ नि, अथवा यसलाई नर्मल्ली हामीले चाहिँ 6.5 वर्षको अवधिलाई हेरेर हामीले स्टडी गर्छौँ यो फ्री न्युटेसनलाई अथवा पोलार मोसनलाई। अब यो पोलार मोसनको नामबाटै तिमीहरूलाई थाहा छ, पोलारको जुन पोजिसन चाहिँ भनेको पोलार हाम्रो जुन नर्थ पोल र साउथ पोल हुन्छ नि, त्यसको आफ्नो एउटा पोजिसन कन्स्ट्यान्ट नभइकन रेगुलरली अथवा टाइम अनुसार कन्स्ट्यान्टली अथवा भनौँ न एउटा ठाउँमा नबस्ने क्या मिन पोजिसन पछि हामीले डिफाइन गर्छौँ। हो त्यो मिन पोजिसनबाट त्यो चाहिँ जब फ्लक्चुएट भएर यताउता ढल्किन्छ, त्यो ढल्काइलाई नै अथवा यसलाई के भन्छ भन्दाखेरि पर्टिकुलरली ओभल भन्छ है, WOBBLE, ओभल टाइपको मोसनलाई हामीले पोलार मोसन भन्छौँ। भन्न खोजेको डगमगाउनु क्या, थिर भएर नबस्ने, कहिले साइडतिर जाने। यसको मोसन पनि फेरि कस्तो हुन्छ भन्दाखेरि तिम्रो एउटा प्याटर्न हामीले हेऱ्यौँ भने एउटा कुनै फिक्स टाइम पिरियडको, अब यही 6.5 वर्षको हेरे पनि भयो, अथवा यसमा डिफ्रेन्ट कम्पोनेन्टहरू छन्, जस्तो 14 महिना अनि 12 महिना भनेको 1 वर्षको,
यस्तो पिरियडलाई पनि हामीले लिएर यो च्यान्डलर ओभल भनेर भन्छ है। अब यो साइन्टिस्टको नाम हो त्यति बेला। यो चाहिँ तिमीहरूले हिस्ट्रीहरू पनि हेर्न सक्छौ, तर त्यस्तो हामीलाई खासै चाहिँदैन है यो यसको एकदमै डिटेलमा। यसमा भन्न खोजेको जस्तो हामीले यहाँ यो यस्तो खालको मोसन आउने भयो क्या। कुनै एउटा फिक्स्ड टाइम फ्रेम लिएर तिमीले पोलार मोसन अथवा पोलको तिमीले मोसनलाई ट्र्याक गर्यो भने इट गिभ्स लाइक अ स्पाइरल टाइप अफ ट्राजेक्टरी है। स्पाइरल टाइपको ट्राजेक्टरी त्यसले प्रोड्युस गर्ने भयो है, घुमेर आउने भयो। यसको मैले यहाँ रहेछ, यसको यहाँ लिङ्क छ है, यो हाइपर लिङ्क गरेछु मैले। यो एकदमै रेकमेन्ड गर्छु है म। यो हेऱ्यौ भने तिमीले एकदमै बुझ्छौ, यसलाई अरू एक्सप्लेनेसनै चाहिँदैन है। मेन कुरा त्यो जस्तो प्रिसेसन भन्ने बित्तिकै कस्तो खालको मोसन हो भन्ने कन्सेप्ट भयो भने द्याट्स मोर देन इनफ है। अब यहाँ यो सबै कुराहरू अब डिटेल पढ्न लागियो भने यो आफ्नो यो छुट्टै सब्जेक्टै हुन्छ फेरि है। त्यही भएर यो कन्सेप्ट चाहिँ के हो भन्ने कुरा, यो मोसनको कुराहरू तिमीहरूले बुझ्दाखेरि हुन्छ। अनि जस्तो अब यसलाई हामीले ग्राफिकल्ली हेर्ने हो भने पनि यो पोलार मोसन अथवा हाम्रो पोलको भेरिएसनलाई हेर्ने हो भने जस्तो 2001 मा चाहिँ अब एउटा कुनै पोजिसनमा थियो भने अब त्यो बिस्तारै चेन्ज होइन, विथ टाइम यो चेन्ज हुँदै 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 गएर अनि यसरी गएर अनि अब हाम्रो 2001 भयो, यो पक्कै पनि यतापट्टि गयो होइन, 2002 मा गयो, अनि फेरि विथ टाइम यो आफ्नो पोजिसन छोड्दै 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 आयो अनि घुम्दै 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 2003 मा आयो। यसरी एउटा स्पाइरल टाइप अफ एउटा जुन फर्म गर्छ यसलाई हामीले पोलार मोसन, पर्टिकुलरली अझ यसलाई च्यान्डलर ओभल भन्छ है। यो पर्टिकुलर नेमिङ हो यो। अब यसमा पनि डिफ्रेन्ट कम्पोनेन्टहरू छन् फेरि, अब 12 मन्थको अनि 14 मन्थको। अब त्यो हामी यो डिटेलमा चाहिँ जानु पर्दैन, यो 12 मन्थ 14 मन्थको पनि त्यहाँ फेरि दुनियाँ अर्कै छ फेरि। जस्ट यो चाहिँ कन्सेप्ट चाहिँ यसरी बुझ्नु पऱ्यो है। अनि यो त भयो, यो कन्स्ट्यान्टली चेन्ज भएको मोसन भयो, के अरे हाम्रो पोजिसन भयो। अब हामीले म्याथमेटिकल स्टडी गर्दाखेरि त अब यो चेन्ज भएकोलाई लिन भन्दा त त्यसको एउटा मिन हामीले लिने हो नि त, मिन पोलार एक्सिस लिने हो। त्यसको लागि हामीले यहाँ हेर्न सक्छौँ यो जुन बोल्ड लाइन छ, यो सोलिड लाइन भनौँ न होइन, यो सोलिड लाइन छ। यो सोलिड लाइन भनेको 2000 को लागि हामीले यसलाई मिन मान्यौँ अथवा 1960 को लागि यो पोजिसनलाई मिन मान्यौँ। यसरी नै एउटा मिन पोजिसन मानेर जाने हाम्रो प्र्याक्टिस छ। तर एक्चुअल्ली चाहिँ यसको मोसन भनेको इट्स लाइक अ स्पाइरल टाइपको है। कुनै एउटा टाइम फ्रेममा हामीले हेऱ्यौँ भने यसलाई हामीले के भन्छ भन्दाखेरि फ्री न्युटेसन अथवा पोलार मोसन है। अनि यो च्याप्टरमा अर्को एउटा कन्सेप्ट के छ भन्दाखेरि प्रोपर मोसनको कुरा छ। अब यो प्रोपर मोसन भनेको चाहिँ जस्तो पहिला प्यारालेक्सकै कुरा आउनुपर्छ, आउन त ठिकै छ, यसलाई म उस गरौँला है। जस्तो प्रोपर मोसन भन्नाले यसको फेरि प्यारालेक्समै आउनुपर्छ क्या फेरि। ठिक छ, म यो अर्को प्यारालेक्स पढाइसकेपछि यो पढाउँछु है। प्रोपर मोसन त ठिकै छ। जस्तो प्यारालेक्स, अब तिमीहरूले फोटोग्रामेट्रीमा त जेनरली प्यारालेक्सको कन्सेप्ट बुझिहाल्यौ होइन। यसमा पनि कन्सेप्ट त्यही हो। अब्जर्भरको पोजिसन चेन्ज भयो भने कुनै पनि एउटा पर्टिकुलर अब्जेक्ट चाहिँ त्यसको पोजिसन चाहिँ सिफ्ट भएको जस्तो फिल हुने, त्यसको एपेरेन्ट मुभमेन्ट होइन, एपेरेन्ट सिफ्ट डिस्प्लेसमेन्ट एक्चुअलमा सिफ्ट भएको त हुँदैन, तर अब्जर्भरको त्यो जुन अब्जर्भिङ पोइन्ट छ त्यो चेन्ज हुने बित्तिकै त त्यसले पनि आफ्नो पोजिसन चेन्ज गरे जस्तो त्यो भान हुने, त्यो फेनोमेनन भनेको के हो भन्दाखेरि प्यारालेक्स हो। अब हामीले पृथ्वीमा बसेर कुनै पनि स्टारहरू हेऱ्यौँ भने द्याट इज अल्सो अ केस अफ प्यारालेक्स होइन। जस्तो जनवरीमा हामीले हेऱ्यौँ एउटा यो स्टारलाई, यो यहाँ दिएको छ होइन। अब यो स्टारलाई हेऱ्यौँ भने अनि फेरि जुलाईमा आएर त्यही स्टारलाई हेऱ्यौँ भने, जस्तो जनवरीमा यहाँ भयो, जुलाईमा यहाँ भयो होइन। जनवरीमा हेऱ्यौँ भने यो पुसमाघतिरको कुरा भयो नेपालीमा। त्यो भयो भने यसको पोजिसन अब हामीले कुनै एउटा यसलाई चाहिँ प्रोजेक्ट गरेर अथवा यसलाई चाहिँ पछाडि लगेर कुनै एउटा फ्रेममा हामीले हेऱ्यौँ भने यसको पोजिसन यहाँ देखिने भयो होइन। अब यही कुरा फेरि घुम्दै घुम्दै हामीले जुलाईमा हेऱ्यौँ भने यसको पोजिसन यता देखिने भयो है। यो एपेरेन्ट सिफ्ट जस्तो भयो नि, एकचोटि यहाँ आएको जस्तो भयो, एकचोटि यहाँ गयो जस्तो भयो क्या। यो यहाँ आउनुपर्ने यो लाइन यता गन्छ है। आखिर यो पोजिसन त यही छ होइन, एक्चुअल्ली यसको पोजिसन त यही छ, तर यो अब्जर्भर चेन्ज हुनाले के भयो भन्दाखेरि देयर इज अ एपेरेन्ट सिफ्ट इन द अब्जेक्ट होइन।
यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि प्यारालेक्सको फेनोमेनन भन्छौँ। तर अब एक्चुअली प्यारालेक्स एङ्गल भनेको यसमा के हुन जान्छ भन्दाखेरि जस्तो यो हाम्रो यो एलोइस सर्कल भनेको यसलाई नर्मल्ली हामीले अब एज अ सोलर सिस्टमको चाहिँ सेन्टरमा चाहिँ हाम्रो के अरे सन छ भन्ने हिसाबले यसलाई सनै मान्छौँ हामीले। प्यारालेक्स मेजर गर्ने भनेको यो केसमा सनलाई एज अ सेन्टर मानेरै गर्छौँ हामीले। अनि यो टोटल एङ्गल जुन छ नि, यो टोटल एङ्गलको हाफ एङ्गल भनेको इज अ प्यारालेक्स एङ्गल है यो केसमा। जस्तो अब जनवरीमा यहाँ भयो भने सेन्टर अफ यो हाम्रो यो प्यारालेक्स स्टडीको लागि हाम्रो सन भइहाल्यो, सनको सेन्टर भयो। अनि यहाँबाट गएको अनि यो जनवरीबाट आएको जुन लाइनलाई हामीले यो स्टारमा मिट गर्दाखेरि यो एङ्गल जति फर्म हुन्छ द्याट इज कल्ड प्यारालेक्स एङ्गल पाई भनेर भनिन्छ नर्मल्ली है। अनि त्यसपछि अरू कुराहरू त्यही हो नै, यसमा त्यही छ। अनि यो प्यारालेक्स इज इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्स अफ द स्टार फ्रम सन। यो त तिमीहरूलाई थाहा छ, त्यो अब नर्मल एक्जाम्पल है होइन। त्यो आँखा अगाडि चाहिँ तिमीहरूले कुनै पेन राख्यो, अब जति नजिक ल्याउँछौ होइन तिम्रो के हुन्छ भन्दाखेरि प्यारालेक्स एङ्गल अब त्यो डिस्टेन्स घट्यो भने के हुने भयो, प्यारालेक्स एङ्गल बढ्दै जाने भयो होइन, इन्भर्सली प्रोपोर्सनल भयो। अनि डिस्टेन्स बढ्दै बढ्दै गयो भने प्यारालेक्स एङ्गल घट्दै जाने भयो। अब यो स्टार यहाँ आउनु र यहाँ आउँदाखेरि, जस्तो यहाँ आउँदाखेरि यसको पोजिसन यहाँ र यहाँ देखिन्छ होइन, एपरेन्ट सिफ्ट यति देखिने भयो। तर अब यहाँ आउँदाखेरि के हुन्छ, यसको यहाँ आउँछ, यसको वहाँ जान्छ होइन। हेर त यत्रो लार्ज डिस्टेन्स अफ प्यारालेक्स चाहिँ हाम्रो आउने भयो है। अनि यो एस्ट्रोनोमिकल युनिट, अब यो यस्तो डेटाहरू पनि तिमीहरूलाई यो सम्झिँदाखेरि सजिलो हुन्छ है। एस्ट्रोनोमिकल 1 AU-मा कति मिटर हुन्छ अथवा किलोमिटर हुन्छ भन्ने कुराहरू। अब एस्ट्रोनोमिकल युनिट भनेको अर्थबाट सनसम्मको डिस्टेन्सलाई हामीले नर्मल्ली एस्ट्रोनोमिकल युनिट भनेर भन्छौँ। नर्मल्ली 15 करोड भनेर जनरली भन्ने कुराहरू हुन्छ, तर डिफ्रेन्ट लिट्रेचरहरूमा अब 14 करोड, कहीँ 85 लाख पनि लेखिन्छ, 95 लाख पनि भयो होइन, त्यसरी चाहिँ लेखिन्छ है। अनि 1 पर सेक भनेको यो पनि इम्पोर्टेन्ट छ है तिमीहरूलाई, यो टर्म्स पनि। यो 1 पर सेक भनेको कस्तो भन्दाखेरि सन हाम्रो सेन्टरमै हुने भयो, एज अ अब सोलर सिस्टमको सेन्टरमा भएको कारणले गर्दाखेरि। अनि 1 पर सेक भनेको जस्तो कुनै पनि स्टार अब्जर्भ गर्दाखेरि यदि त्यसमा चाहिँ यो जस्तो हाम्रो यो प्यारालेक्स एङ्गल जुन जति 1 आर्क सेकेन्डको जति फर्म हुन्छ नि, यो भनेको त प्यारालेक्स एङ्गल हो नि त होइन। यो टोटल एङ्गल भनेको यहाँ आउने भयो, अनि यो टोटल एङ्गलको हाफ एङ्गल भनेको प्यारालेक्स एङ्गल भयो एस्ट्रोनोमीको केसमा। अनि यो जब यो प्यारालेक्स एङ्गल इज इक्वल्स टु 1 आर्क सेकेन्ड हुन्छ, त्यो केसमा यो सन र स्टारको डिस्टेन्सलाई हामीले 1 पर सेक भन्छौँ है। भन्न खोजेको 1 आर्क सेकेन्ड यसले एक्सटेन्ड गर्ने बेलामा कुनै पनि स्टारबाट कुनै पनि स्टारलाई हामीले अर्थबाट अब्जर्भ गर्ने बेलामा यदि प्यारालेक्स एङ्गल 1 आर्क सेकेन्ड हुन्छ भने पर्टिकुलर त्यो इन्स्ट्यान्ट अफ टाइममा त्यो सन र त्यो स्टार बिचको डिस्टेन्सलाई वी कल्ड इट 1 पर सेक भनेर भन्छौँ। अनि 1 पर सेक भनेको फेरि कति हुन्छ भन्दाखेरि 20, 62, 65 AU भनेको 1 AU-लाई यतिले मल्टिप्लाई गर्यो भने 1 पर सेक यसको डिस्टेन्समा आउने भयो भन्ने कुरा भयो है। अनि प्रोपर मोसनमा जाउँ है। ओके, अब प्यारालेक्स भनेको त हाम्रो के भयो भन्दाखेरि एपरेन्ट सिफ्ट अफ स्टार भयो। अब्जर्भर चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि अब्जर्भरको पोजिसन चेन्ज हुँदाखेरि स्टारले पनि चेन्ज गरे जस्तो फिलिङ हुने, एक्चुअली त्यो मुभ अब्जर्भर मुभ हुँदाखेरि त्यो मुभ हुँदैन होइन। तर अब के हुन्छ भन्दाखेरि एक्चुअलमा अब देयर एक्जिस्ट एन एनदर एक्चुअल मोसन अफ एन स्टार विथ रेस्पेक्ट टु द मोर डिस्टेन्स स्टार होइन, विच इज कल्ड प्रोपर मोसन अफ स्टार भन्न खोजेको। अब एक्चुअली पनि त्यो स्टार के हुन्छ भन्दाखेरि आफ्नो एउटा मोसनमा भइराखेको हुन्छ क्या। अब जस्तो तिमीहरूले कहिलेकाहीँ फिल गर्छौ नि, अब आकाशमा चाहिँ बादल अब एकदमै माथि एउटै लेभल जस्तो बादल छ भने त हामीले प्रिडिक्ट गर्न सक्दैनौँ त्यो बादल मुभ भएको छ कि छैन भन्ने कुरा। तर कहिलेकाहीँ कुनै बादल त अलि लो हाइटमा भएको बेलामा अनि अरू बादलहरू अलि धेरै हाइट भएको बेलामा त्यो धेरै अलि
धेरै हाइट भएको बादलको रेस्पेक्टमा त्यो लो हाइट भएको बादलको मुभमेन्ट यसो तिमीहरूले गएर हेऱ्यौ भने यु क्यान अब्जर्भ अ मुभमेन्ट हैन। त्यो लो लाइङ क्लाउडको तिमीहरूले मुभमेन्ट इजिली त्यहाँ तिमीहरूले ट्र्याक गर्न सक्छौ है। अब त्यो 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 बादलको आखिरी माथिको बादल पनि आफैमा मुभ भएको छ, तर विथ रेस्पेक्ट टु द अप्पर लेभल अफ क्लाउड यु क्यान अब्जर्भ द एक्चुअल मोसन अफ द लो लाइङ क्लाउड हैन। तल भएको क्लाउडको मोसन चाहिँ तिमीहरूले त्यो इजिली चाहिँ डिटेक्ट गर्न सक्छौ। त्यस्तै सिनारियो हाम्रो स्टारमा पनि हुन्छ। सबै स्टारहरू आफ्नो एउटा के हुन्छ भन्दाखेरि फ्रम दि अर्थ एउटै के भन्छ अब हाइट भनौँ न हैन, अन्तरिक्षमा एउटै लेभलमा त हुँदैन हैन। कसैको डिस्टेन्स अब पृथ्वीभन्दा नजिक हुन्छ। अब सन पनि एउटा स्टारै हो भनेर भनिन्छ। अब सन हामीबाट धेरै नजिक छ। अब अरू स्टारहरूको केसमा पनि कुनै नजिक हुन्छ कुनै टाढा हुन्छ हो। अब यो प्रोपर मोसनलाई रियलाइज गर्नको लागि के गरिन्छ भन्दाखेरि टाढा भएको एकदमै टाढा भएको स्टारको रेस्पेक्टमा नजिक भएको स्टारको मोसनलाई हामीले स्टडी गऱ्यौँ भने द्याट इज कल्ड द प्रोपर मोसन। भनेको एक्चुअल मोसनै हो त्यो है। त्यो स्टारको एक्चुअल मोसनलाई हामीले के भन्छौँ? प्रोपर मोसन अफ द स्टार भन्छौँ है। अनि यो मोसनको दुईटा कम्पोनेन्ट हुन्छ। एउटा स्पेसमै है, स्पेसमै दुईटा मोसन हुने भयो। एउटा रेडियल भेलोसिटी हुन्छ, अर्को ट्रान्सभर्स भेलोसिटी हुन्छ। अब रेडियल भेलोसिटी भनेको के रेस्पेक्टमा गरिन्छ भन्दाखेरि सनको कन्टिन्युएसन, सनबाट त्यो स्टारसम्मको एउटा लाइन कन्टिन्यू लाइन हुने भयो, त्योसम्म जोड्ने। त्यसैको कन्टिन्युएसनमा जाने हाम्रो भेलोसिटी भनेको रेडियल भेलोसिटी भयो हैन। अनि यो लाइनको परपेन्डिकुलरमा जाने भनेको ट्रान्सभर्स भेलोसिटी भयो। तर अब आफ्नो एउटा रिजल्टेन्ट भेलोसिटी त आफ्नो यसको छँदैछ। स्पेस भेलोसिटीमा एक्चुअली यो यसरी नै मुभ हुन्छ, तर अब यसलाई चाहिँ हामीले टुक्र्याउँदाखेरि होरिजेन्टल र भर्टिकल गरेर वी डिभाइड इट लाइक अ रेडियल भेलोसिटी एन्ड ट्रान्सभर्स भेलोसिटी। अनि अब यसलाई चाहिँ अब हामीले एङ्गलको रूपमा हेर्ने हो भने नर्मल्ली अब ट्रान्सभर्स भेलोसिटी कति छ हैन, अनि रेडियल भेलोसिटी कति छ भन्ने कुराहरू भइहाल्यो। त्यो बिचको एङ्गल, जस्तो यो ट्रान्सभर्स भेलोसिटीको कम्पोनेन्टले एक्सटेन्ड गरेको एङ्गल, जस्तो एज अ सेन्टर अफ सनलाई मानेर ट्रान्सभर्स भेलोसिटीको कम्पोनेन्टसम्म र हाम्रो त्यो स्टारसम्मको जति एङ्गल आउँछ त्यो एङ्गललाई यो जुन मोसनलाई रियलाइज गर्नको लागि म्याथमेटिकल्ली हामीले यो एङ्गललाई एज अ प्रोपर मोसनको एङ्गल भनेर भन्न सक्छौँ है। जस्तो डिस्टेन्स स्टारबाट सनसम्मको डिस्टेन्स डी भइहाल्यो, जति पनि हुनसक्छ यो। अनि यसको सर्टेन एउटा भेलोसिटी हुन्छ, अनि त्यो भेलोसिटीको रेडियल कम्पोनेन्ट सर्टेन एउटा रेडियल कम्पोनेन्ट त हुन्छ यसको। अनि यसको ट्रान्सभर्स भेलोसिटी पनि हुने भयो। अनि सनदेखि स्टारसम्मको भइहाल्यो, यो हाम्रो लाइन ड्यास लाइन भइहाल्यो। अनि यो ट्रान्सभर्स भेलोसिटीको कम्पोनेन्ट जति पनि आउन सक्छ द्याट डिपेन्ड्स अपन यसको भेलोसिटी हैन। यसको भेलोसिटी कुन रूपमा यो हिँडिरहेको छ यसको भेलोसिटीमा डिपेन्ड हुने भयो। अनि त्यो ट्रान्सभर्स भेलोसिटीसँग एक्सटेन्ड भएको एङ्गललाई हामीले के भन्छौँ? इट इज अ प्रोपर मोसन है। अब यसलाई फिजिकल्ली बुझ्नको लागि अघि मैले जुन एक्जाम्पल भने त्यसरी चाहिँ फिजिकल्ली बुझ्नु पर्यो, र म्याथमेटिकल्ली हामीले त्यसलाई रियलाइज गर्नको लागि वी टेक दिस एङ्गल एज अ प्रोपर मोसन एङ्गल है। अब भनेपछि यहाँ दुईटा मोसन, एउटा प्यारालेक्स अनि अर्को प्रोपर मोसन, यी दुईटा कुराहरू भुल्नु भएन है। अब यहाँ तिनै कुराहरू छन् है। अब यसमा आफैले हेर, यो यस्तो धेरै उस्तो छैन। अब कुनै कुनै टर्म्सहरू तिमीहरूलाई यहाँ अब यस्तो नचाहिने पनि हुनसक्छ होइन। यो अब स्टडी आफैले गर्न मन छ भने हेर्दा हुन्छ, तर कन्सेप्ट चाहिँ यिनै हो है। अब यसमा चाहिँ अर्को एउटा इम्पोर्टेन्ट टपिक चाहिँ के छ भन्दाखेरि जस्तो यो मोसन जुन छ नि हाम्रो, अब यो लिनियर मोसन भनेर भनेको छ यहाँ। जस्तो हाम्रो यो हामीले प्रोपर मोसनको कुरा गऱ्यौँ नि होइन। जस्तो स्टारहरू के हुन्छ आफ्नो एउटा वेमा चाहिँ मुभ भइरहेको हुन्छ प्रोपर मोसन। अनि हाम्रो अर्थ पनि के हुन्छ आफ्नै एउटा वेमा चाहिँ आफ्नो अर्बिटमा चाहिँ मुभ भइरहेको हुन्छ। अब यसले गर्दाखेरि हामीले जति पनि एक्सपेरिमेन्टहरू अर्थमा बसेर गर्छौँ स्टार सम्बन्धी होइन, त्यसमा चाहिँ सर्टेन इफेक्टहरू हुन्छ होइन। स्टारको स्टडी गर्दाखेरि अर्थमा बसेर गर्दाखेरि त्यहाँ सर्टेन कन्सिडरेसन हामीले लिनुपर्ने हुन्छ होइन। त्यो भनेको इफेक्ट अफ द्याट मोसन है, लिनियर मोसन हो। यो मोसनमा अब धेरै प्रकारका इफेक्टहरू छन्। त्यो मध्ये एकदमै सिग्निफिकेन्ट हामीले पढ्नुपर्ने भनेको एभिरेसन भनेर भन्छ है। यो एभिरेसनलाई हामीले स्टेलर एभिरेसन पनि भन्छौँ। अब यो स्टेलर एभिरेसनको चाहिँ मैले
ठ्याक्कै यो स्लाइडमा हाल्न चाहिँ भ्याएको छैन है। त्यो मैले अघिल्लो उसमा पढाउँदाखेरि कपीमै मैले गराएको थिएँ, यो अपडेट गराउन पाएको छैन। यो चाहिँ एउटा एक्सपेरिमेन्ट चाहिँ एउटा पहिला जेम्स ब्राडली भन्ने एस्ट्रोनोमरले चाहिँ गर्नुभएको थियो। त्यसमा चाहिँ यो स्टेलर एभिएसनलाई कसरी हामीले बुझ्न सकिन्छ अथवा अर्थमा बसेर यो स्टेलर एभिएसनको स्टडी कसरी गर्ने भनेर एउटा छोटो मिठो एउटा एक्सपेरिमेन्ट चाहिँ दिनुभएको छ। त्यो हामी चाहिँ अर्को क्लासमा स्टडी गरौँला है। यो चाहिँ अहिले मैले यो यहाँ अपडेट गर्न पाएको छैन क्या, त्यो कपीमा चाहिँ छ, यसमा चाहिँ राख्न पाएको छैन। अब यसमा मोटामोटी कुराहरू यिनै हुन्। अब यो कुराहरू पनि त्यही हो है, यसमै आउँछ, हामी भोलि हेरौँ ल। यो प्यारालेक्सको पनि त्यही हो, प्यारालेक्स उस भइहाल्यो, अघि हामीले हेरिहाल्यौँ। अब यसमा यो इनर्सियल सिस्टम यो फ्रेमकै कुराहरू छन् है। तिमीहरूले जस्तो अर्थ सेन्टर अर्थ फिक्स सिस्टम भनेर हामीले पढ्यौँ हैन। त्यसैलाई चाहिँ हामीले इनर्सियल नेभिगेसन सिस्टम अथवा इनर्सियल सिस्टममा पनि युज गर्न सकिन्छ भन्ने कुरा मात्र छ, यसमा अरू केही छैन। यो तिमीहरू आफैले एकचोटि स्टडी गर है, मैले तिमीहरूलाई नै छोडिदिएँ यो हेर्नलाई। त्यही फ्रेमकै कुरा हो है, यसमा अर्थ सेन्टर अर्थ फिक्स सिस्टम। अनि हामीले चाहिँ अब यो सेन्टर अब इनर्सियल नेभिगेसन सिस्टम गर्दाखेरि अर्थलाई नै हामीले एउटा इनर्सियल नेभिगेसन फ्रेम मानेर गर्दाखेरि त्यसको सेन्टर कहाँ लिने भन्ने कुराहरू नै हो। त्यो भनेको हाम्रो इज इक्वल टु अर्थ सेन्टर अर्थ फिक्स सिस्टमलाई नै एज अ रिफरेन्स मानेर यसको स्टडी चाहिँ गरेको छ है। धेरै जसो यो लिट्रेचरहरूमा त्यही कुराहरू छन्, जस्तो अर्थको हैन सेन्टर अफ मासकै कुराहरू भयो, यो चाहिँ एकचोटि हेर। तर यो सबै कुराहरू जस्तै फर्मुलाहरू यहाँ हामीलाई यहाँ चाहिएन। यो चाहिँ फ्रेम अफ रिफरेन्सको कुराहरू जनरल रिभ्यू जस्तो पनि त्यहाँ छ, यो चाहिँ हेर। अब मैले चाहिँ यसमा अर्को क्लासमा यसको एउटा एक्सपेरिमेन्ट, यो इम्पोर्टेन्ट छ एक्सपेरिमेन्ट एउटा, त्यो चाहिँ म गराउँछु। अनि त्यसपछि हामी अर्को च्याप्टरमा जान्छौँ है। अब यसमा इम्पोर्टेन्ट भनेको मैले अघि भनिहालेँ, अब यही प्रोपर मोसन र एपरेन्ट मोसनको कुरा, के अरे प्यारालेक्सको कुराहरू भइहाल्यो। अनि यो कन्सेप्ट अफ दिस यो हाम्रो टर्क हैन, कस्तो कस्तो खालको टर्कहरू हुन्छ भन्ने कुराहरूको कुरा भयो। अनि अरू कुराहरू त अब यो हाम्रो एक्सटर्नल इन्फर्मेसन जस्तो पनि हुन्छ, रोटेसनका कतिपय कुराहरू। अनि अरू यो इनर्सियल फ्रेम र नन इनर्सियल फ्रेमको कन्सेप्ट यो चाहिँ बुझ्नुपर्छ है, यो विथ एक्जाम्पलै बुझ्नुपर्छ। यति गऱ्यो भने यसमा चाहिँ हुन्छ है। अब हामी अर्को क्लासमा त्यही स्टेलर एभिएसनको एउटा एक्सपेरिमेन्ट, अनि हामी अर्को लास्ट च्याप्टरमा चाहिँ हामी जान्छौँ। त्यसलाई म्याक्सिमम मैले 2 दिन दिएर कम्प्लिट गर्छु है।